स्वागत छ तम सबै मित्रकी आफ्नी बोली आफ्नी भाषाको एक मान्तर युट्युब कार्यक्रम डेउडा कसरी लेबर आजकै कार्यक्रम प्रस्तुता निरु देउवा तबरा माझमी आइके मित्रो कार्यक्रम डेउडा कसरी त मौलिक मिडिया युट्युब च्यानल बाटी हेदला छ मित्रो कार्यक्रम डेउडा कसरीमी म तमिले लेख पठाएका डेउडा गीत वाचन गर्दछु तमलकै डेउडा सर्जक हो डेउडा सृजना अड्डा छ भने तमलकै यही कार्यक्रममी सहभागिता जनाउन सकन्छौ कार्यक्रममी सहभागिता जनाउन खिलाई निरु देउवा मेरो फेसबुक आईडी छ त्यही फेसबुकमी एक मैले डेउडा कसरीको पोस्ट हाल्या हुन्छु त्यही पोस्टका तलतिर कमेन्टमी तमले हामी डेउडा गीत लेखि पठाउन पर्ने हुन्छ मित्रो तमले त्यहाँ लेखि पठाएका डेउडा गीत म यही कार्यक्रममी वाचन गर्दछु मित्रो आज लगे हम की बहुत ही मित्रले डेउडा कसरी लेख पर पठाया छन् तमी मित्रले लेखी पठाएका डेउडा कसरी वाचन अदु भन्दा अंक म तमकी एक नानी कुराडी भन्न छु मित्रो तम हम की डेउडा गीत त लेखी पठाउन छौ रे तिन तमले आफै सृजना आर्या गीत हुन् कि औरका सृजना हुन् तिन तम विचार अडबर पठाया कतिपय मित्र आफ्ना सृजना पठाउनान् कसै कसै मित्रले कहिले काहीँ आफ्ना सृजना नै पठाएर औरका सृजना हम की लेख पर पठाउनान् दि क्या पिसा अवस्थामी कहिले काहीँ समस्या आउन सकन्छ सर्जक अर्कै मान्छे हुनान् रे गीत पठाउने अर्कै मान्छे हुनान् मैले गीत पढ्दतिक मलाई थाहा नै हुना म त तमीले पठाया भनेर पढ्दछु तमीले पठायो भने पढिसके पछा तिन गीत अर्काका भयो भने भोलका दिनमा औँला उठाउन सक्दान मान्छे क्या तपाईँ आफ्नै सिर्जना तम लेखेर पठाया तमले अर्काका सिर्जना पठाइहाल्या भने पनि कसै गीत अगाडि तमले हामी डेउडा गीत लेखी पठाइहाल्या भने पनि अब डेउडाका रहरी मान्छे बहुत हुनान् क्या डेउडा सिर्जना अद्ध नैजाने लगै डेउडा रहरी बहुतै हुनान् रे उन मान्छे डेउडा गीत लेखी पठाउन चाहनान् तिसा अवस्थामै तमले कसै गीतका डेउडा गीत लेखी पर हामी पठाया भने सर्जकको नाम लेख त भने जन्मिसर्या मित्र अब म तमीले लेखी पठाएका डेउडा कसरी वाचन गर्दछु मित्रो म आज तमकी सबै पहिले डेउडा सर्जक जनक बहादुर बुढाजीले लेखि पठाएका डेउडा कसरी वाचन हरबेर सुनाउँछु उनले लेखेका छन् नमस्कार निरु दिदी म उही अभागी जनक बहादुर बुढा बाजुरा जिल्ला स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 2 सुपाना पिपलकोट घर भई हाल भारतको पानीपोत बाटी हुनुहुन्छ लेखेका छन् उनले हामी मायाको चिनो भन्ने शीर्षकमी डेउडा गीत लेखि पठाएका छन् उनका गीत किसा छन् केसो ची है करमले केसो ची मनले संसारै बना यो लोभी यही पापी धनले घर छोडी बना का न्याउला काखो जन्छै चारो मनसुवा क्यारी बनाई पत्थर भन्दा सारो हात रित्तै भकारी रित्तै दैला आयो जोगी भोगनिन्दा हरा यो कठै मुटु भयो रोगी छाती चेरी देखाउनु हो माया लुकाउनेले जिउ गयो जानी नभइकी चित्त दुखाउनेले अल्की धुरा घाम लागिग्यो गाई भैँसी खोइजाउँ कि जहाँ जाउँला सँगसँगै जाउँला घरबारी होइजाउँ कि नकोर्नु कलकत्ते काइयो रेसमी केसमा दाइनाको म बसिरौँला पुतली भेषमा भाग हाल्ने भाबिनी हुन् सराप्ने सती हुन् डुल्ने मनका चल्ने रहर कति हुन् कति हुन् आज भोलि गोठालो को छ तेरा भैँसी खर्क म पिरती लाउँदो भया धै ओ दित फर्क परदेश धौ काट्नु भइग्यो गोजीमा धन छैन घर बोलाओ लक्ष्मी माता यहाँ बस्ने मन छैन लोभी भयो माया जाल जाली भयो धन माया छोडी महल रोजी निष्ठुरीका मन माया छोडी महल रोजी निष्ठुरीका मन हजुर उनले छाडी बारेमा लेखेका छन् सम्झनामा आमा बुवा दाजु भाउजू दिदी बहिनी भान्जा भान्जी भतिजा भतिजी काका काकी मामा माइजू लगायत चिन्ने नचिन्ने सम्पूर्णलाई भनेर लेखेका छन् इन भौतै निगाह डेउडा कोसेलीकीलाई जनक बहादुर बुढाजीलाई बहुत बहुत धन्यवाद छ डेउडा सर्जक सुरत सावजीलाई हामी डेउडा कसरी लेखेर पठाएका छन् उनले लेखेका छन् दिदी नमस्ते म सुरत सावत बैतडी जिल्लाको शिवनाथ गाउँपालिका वडा नम्बर 1 बण्डबाट हो दिदी हुनुहुन्छ लेखेका छन् उनका गीत किसा छन् असाढ आम्डाली पाक्दो चैत काफल पाक्दो जै बेला हाँसन्छ त म मैसम राडी लाग्दो गाई घाँडो बाजु र बज्दो भैँसी घाँडो रोल मेरो लागि ठाउँ हुने हो कि दिदी तम्राको ल धरतीमा उज्यालो भयो आकाश जुन है टलक्क टल्की न दन्त दुई गुना सुन है
लगाऊ भन्या एक्लो पिर्ति नलाऊ त कसरी एकचोटी भेटी दे बाँझ जहाँ भ्यार लैज सेरी सम्झन्छु बिर्सी या हैन गाली मान खायाको कसरी आस र होलो पिर सिलायाको हुँदैन मनको सोच्यो परायाका ठाउँमा पिरतीको हल्ला चल्यो तेरो मेरो गाउँमा कालो टिको काँजरैको सेतो किरिमैको पन्दुरो बाँधे र राख्या माया किरिमैको काखमा बसने मन थियो गाली मन खाइबर मया भया आउनु दिदी कोट प्यान्ट लाइबर मया भया आउनु दिदी कोट प्यान्ट लाइबर हजुर उनले छाडी बारेमा लेखेका छन्। सम्झनामा निरु दिदी मेरा आमा बुबालाई धेरै सम्झना छ अनि दाई वीर सुतार वीर साउद धरम साउद भाइ दीपक साउदलाई रे मलाई चिन्ने नचिन्ने सबैलाई सम्झन चाहन्छु। दिदी तमीलाई गीत मात्र लेख्या हो नाराज जन भया हा दिदी बाई बाई भनेर लेखेका छन्। इन भौतै निगा डेउडा कसै लेखीलाई सुरत साउदजीलाई बहुत बहुत धन्यवाद छ। डेउडा सर्जक खकेन्द्र कुँवरजीलाई हामी डेउडा कसैली लेखपत्र पठाएका छन्। उनले लेखेका छन्, नमस्ते दिदी, म खकेन्द्र कुँवर अछाम जिल्ला साँफे बगर नगरपालिका 3 सिद्धेश्वर प्रभा घर भई हाल भारतको कुनाबाट डेउडा गीत लेखी पठाएको छु। हजुरको सुन्दर आवाजमा वाचन गरिदिया दिदी हुनु लेखेका छन्। उनीहरूले एउटा गीत पिसा छन्, सम्झेर पुराना दिन मनमा आगो सल्की बालकालै परदेशी भया उमेर बाइगो ढल्की भाग्य लेख्ने भाविनीको उल्टो पर्यो धरको सौराइ लाग्दी जन्मे ठाउँकी याद आउँदो छ घरको लाग्याको पुसको महिना धेरै हुँदी जाडी बालकालाई परदेशी भया रुन्छु आँसु झाडी भाग्य बैरी दिदो कहाँ छ मनले मान्याको औषधि नपाइने रहेछ भित्री मन खान्याको पापी संसार जन्म भयो यही ठुलो भूल भयो खुसी हेर्ने आँखा भरि आँसुको मूल भयो रोई आँसु पुछ्याका पुछे रुमा भिजलाके दुखी भाग्य फिर्ता दिन्थे दैव बुझलाके जीवनमा के गर्छु भन्ने ठुलै इच्छा थियो भएन मनका जसो थुक्क जिन्दगी हो भएन मनका जसो थुक्क जिन्दगी हो। हजुर उनले छाडी बारेमा लेखेका छन्, सम्झना विशेष गरी हजुरलाई अनि मेरो घर परिवार साथीभाइ इष्टमित्र सबैलाई सम्झदै कार्यक्रमबाट बिदा हुन्छु नमस्कार भनेर लेखेका छन्। इन भौतै निगा डेउडा कोसेलीलाई खकेन्द्र कुँवरजीलाई बहुत बहुत धन्यवाद छ। डेउडा सर्जक कार्यक्रम डेउडा कोसेलीका नियमित श्रोता भोज विशी डेउडा प्रेमीजीले आजलाई हामी डेउडा कोसेली लेखपत्र पठाएका छन्। उनले लेखेका छन्, नमस्ते निरु बहिनी सुकिराई सब मै हुँ तमरै नियमित श्रोता भोज विशी डेउडा प्रेमी कैलाली जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 घर भई हाल बिरानो मुलुक भारतको तामिलनाडुबाट हुँ भनेर लेखेका छन्। मायाको शीर्षकमी भाग 73 मी उनीहरू एउटा गीत पिसा छन्, उकालीमा हिँड्दा हिँड्दै पिपलको छाया जति टाढा उति गाढा हुन लाग्यो माया फोटो देख्या फेसबुकमी याद आउन लाग्यो तेरो सँगै बस्नु सँगै रहनु भागला गेन मेरो लेख्दा लेख्दा सकि गया कति लेखु गीत साथै जुनी हार्या मैले तेरै भयो जित छुट्टिया वर्ष दिन भयो सम्राइ लाग्दी कति बाँचिरे कुञ्जीका फुल मुखै तग्दा गति एकै सूर्य घाम तापन्छु भिटक सनहुने हाँसी खुसी दिन काटनु जुन ठाउँ भया पनि हाँसी खुसी दिन काटनु जुन ठाउँ भया पनि। हजुर उनले छाडी बारेमा लेखेका छन्, सम्झना सबैभन्दा पहिला निरु बहिनी अनि मेरो घर परिवार लगायत सम्पूर्ण डेउडा पारखी मनहरूलाई र भोजविशी डेउडा प्रेमी भनेर चिन्ने सबै कि सम्झना छ भनेर लेखेका छन्। यी भौतै निगा डेउडा कोसेलीलाई भोजविशी डेउडा प्रेमीजीलाई बहुत बहुत धन्यवाद छ। डेउडा सर्जक सुरेन्द्र सिंह धनाडीजीलाई हामी डेउडा कसरी लेखपत्र पठाएका छन्। उनले लेखेका छन्, नमस्ते निरु दिदी, म सुरेन्द्र सिंह धनाडी शिवनाथ गाउँपालिका वडा नम्बर 6 बसेडी बुगा हालको बसाई बिरानो मुलुक भारतको राजस्थानबाट हो दिदी। सुदूरका डेउडानको झिक्कै झिक्कै याद आयो दिदी भनेर लेखेका छन्। उनीहरू एउटा गीत इसा छन्,
क्या राम्रो शिवनाथ को बन पालु वा बाँसपन कठै मेरा आमा बुवा जन्दु खाया मन हाँसी खुशी सबै रया मेरी बसेडीका दुई हात जोडी नमन देउताओ कोटी तेत्तिसका सम्झना सबैको आउँछ खाना खाने बेला जिन्दगीमा दागल गाई मेरा तेरो लैके होला के सम्झी लायाको पिर्ता कै सम्झी तोडी है माया मेरो अमूल्य थियो भिकारी सोची है आँसु पी तिर्खा मेट्या दुःखको गाँस भयो रङ्गिली बसे पिछाडी राजस्थान बास भयो रङ्गिली बसे पिछाडी राजस्थान बास भयो हजुर उनले छाडी बारेमा लेखेका छन् सम्झना हजुर दिदीलाई रे मेरो घर परिवार लगायत इष्ट मित्र साथी सङ्गीहरूलाई सम्झन चाहन्छु रे दुश्मनको अन्त्य होस् भन्दै प्यारी बहिनीहरूलाई र आमा बुबालाई फेरि एकचोटि सम्झिँदै छुट्टिन्छु भनेर लेखेका छन् इन बहुतै निगाह देउडा कोसेलीलाई सुरेन्द्र सिंह धनाडीजीलाई बहुत बहुत धन्यवाद छ देउडा सर्जक जकेन्द्र आँसु जगदीशजीले आज लगाई हामी देउडा कोसेली लेखपर पठाएका छन् उनले लेखेका छन् नमस्ते निरु दिदी सुकेराई छौ कि बैतडी जिल्ला शिवनाथ गाउँपालिका एक सेलाबन हल्दुमाई घर भई हाल गुडगाम रोहतक देखि हुन लेखेका छन् उनका गीत ईसा छन् सर्क बादल धेकी नैन धन्य दैव कली भरोसाले थप्या दिदी दुई गीत यही पाली गलबन्दी लायाको हो कि चिसो भयो कम आइजान्छे विष रु भण्या निर्गु निकी फाम मन बैरी पागल हुनो सुइना आयापन क्याइ झुराउँछै रानी चडा घुइला रनबन सम्झनाको चिनो थियो हरा यो बाटोमा पीडा दियो निर्गुनीले मायाको साटोमा पीडा दियो निर्गुनीले मायाको साटोमा हजुर उनले छाडी बारेमा लेखेका छन् सम्झना हजुर निरुदीलाई गायक रमेश सार्की लोकेन्द्र सिंह साउत कुसमाउत घाट विनय सिंह साउत पारस सिंह साउत शेर सिंह चाँड पारस सार्की महेश सार्की सुरज सार्की प्रीतम सार्की मणि सार्की धन्यवाद निरु दिदी हुन लेखेका छन् इन बहुतै निगाह डेउडा कोसेलीलाई जकेन्द्र आँसु जगदीशजीलाई बहुत बहुत धन्यवाद छ डेउडा सर्जक राम छेत्रीजीले हामी डेउडा कोसेली लेखपर पठाएका छन् उनले लेखेका छन् नमस्कार दिदी निकाय होला सायल गाउँपालिका छ दल्ले घर भई हाल भारतको राजस्थान कुचामन सिटीबाट मेरा गीत वाचन गरिदिया दिदी हुन लेखेका छन् उनका गीत ईसा छन् आज बाख्रा कै बन लैगी पाले बन बाग्छ दन्त छोडी हाँसनेको धेरै माया लाग्छ रिमझिमे बरिखा लाग्यो काटे बाटो दर्की यसै दिन गैजाने हुन् कि आउन्या हुन् कि फर्की माटोले ओटालो लिप्दो कि म राले बान्नु छोडी जाने निष्ठुरीको कति माया मान्नु छोडी जाने निष्ठुरीको कति माया मान्नु हजुर उनले छाडी बारेमा लेखेका छन् मिठो सम्झना हजुर दिदी लगायत सबै मलाई राम छेत्री भनेर चिन्ने नचिन्ने सबैलाई चिसो मौसमको मिठो सम्झना मेरा साथीहरू सबैलाई सम्झेको छु पुरन धानुक सुमन ओली कैलाश विष्ट अर्जुन छेत्री रोजु साउत सत्या साउत दाई भरत साउत धन्यवाद भनेर लेखेका छन् इन बहुतै निगाह डेउडा कोसेलीलाई राम छेत्रीजीलाई बहुत बहुत धन्यवाद छ डेउडा सर्जक मनोज साउजीले हामी डेउडा कोसेली लेखेर पठाएका छन् उनले लेखेका छन् हेलो दिदी दर्शन नमस्ते निकाय होला धिक्या निकाय हो भने आशा गरेका छु म मनोज साउत मेरो घर बैतडी शिवनाथ तीन कुडिल घर भई हाल कामको सिलसिलामा बिराना मुलुक दिल्लीबाट हुन लेखेका छन् उनका गीत ईसा छन् राईसाली धोपी कदौरा बल्छ नमस्कार सर्वप्रथम सञ्चालिका दिदी मेरो नमस्कार महाकालीको ठन्न पानी कसरी पिउनु हो मलाई छोडी पराई भई अब कस्या जिउनु हो जुनको सहारा होलो औँसी काली रात झुटा कसम खाए नानु झुटी तेरी बात सँगै जिउन्या सँगै मर्न्या बाचा कसम खान्थे तम्फै छुट्टी बाँच्नु भन्दा मरी झाउनु भन्थे हाँगो राम्रो पिपलको पात राम्रो केलाको यति माया क्याइ लाग्दो हो छुट्टी या बेलाको यति माया क्याइ लाग्दो हो छुट्टी या बेलाको हजुर उनले छाडी बारेमा लेखेका छन्
धन्यवाद दिदी। सम्झनामा सर्वप्रथम त हजुर दिदीलाई, त्यसपछि साथीहरू करण खत्री, लोकेन्द्र खत्री, जीवन कुमार, हरेश साउद, दीपक साउद, गोपाल साउद, भास्कर कलौनी, सुरेन्द्र साउद, रविन्द्र साउद, रवि बिन्दास, दीपक कलौनी, कैलाश धामी, जीवन साउद मायालु, मनोज धामी, सहदेव धामी र मलाई जन्मदिने आमा बुबालाई हृदयदेखि नै सम्झन्छु। प्रिय बहिनी सविता साउद र प्रिय भाइ विनोद साउद र मलाई मनोज साउद भनेर जति पनि चिन्नुहुन्छ सबैलाई एकमुष्ट सम्झिँदै अहिलेको लागि ओझेल हुन्छु। बाई बाई दिदी हुन लेखेका छन्। इन भौतै निगा डेउडा कोसेरी खिलाई मनोज साउदजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक दीपक सागर सोनीजीले आजलकै हम्की डेउडा कोसेली लेखबाट पठाएका छन्। उनले लेखेका छन्, नमस्ते मेरो दिदी, म हजुरको प्यारो भाइ दीपक सोनी, मेलौली नगरपालिका 9 विशालपुर रोकटा बैतडी, हालको बसाई बिरान मुलुक भारत गुजरात दमनबाट। ल त दिदी हजुर, अब गीत सुरु गरौँ भनेर लेखेका छन्। उनीहरू गीत इसा छन्, दाहिना बजा दम बजा चामल हाले कोरा, आउना साल घर आउनु प्यारी सँगै हेर्ला गोरा, मेरो लै मन थियो प्यारी घर आउने फर्की, छोरालाई सियारी बसे जन रोए धर्की, जसो तसो खाए प्यारी सोचे झोका हुन्छ, परदेश रोई बसनु आउने लाई खा हुन्छ, प्यारी तेरी याद आउँछ रातै बासा दिन, सँगै बस्ने मन थियो साउको लाग्यो रिन, आउला गनी बसे प्यारी गने 12 दिन, छिट्टै फर्की आउनु प्यारी साउको तिरी रिन, छिट्टै फर्की आउनु प्यारी साउको तिरी रिन। हजुर उनले 26 लेखेका छन्, नमस्ते मेरो दिदी, म आज यति ल्याएको छु, अब छुट्टी जनाऊ, अर्को भागमै आउला, बाई बाई मेरो दिदी हुन लेखेका छन्। इन भौतै निगा देउडा कोसेलीलाई दीपक सागर सोनीजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक लक्ष्मण साउद लखनजीले आजलकै हम्की देउडा कोसेली लेखबाट पठाएका छन्। उनले लेखेका छन्, म लक्ष्मण साउद लखनको र दिदी मालती साउदको तर्फबाट सर्वप्रथम नमस्कार। यदि कसैको जिन्दगीमा कुनै प्रकारको घटना घट्छ भने त्यसको पीडा पीडितलाई थाहा हुन्छ। आज त्यही पीडाकी पीडित हुन् मालती साउद। म भगवानसँग अनुरोध गर्दछु, यस्तो पीडित अब कोही पनि नहोस्। उहाँका श्रीमान करिब करिब बिहे गरेको 1 वर्ष नबित्दै यो पृथ्वीबाट अलविदा हुनुभयो। त्यसैले उनको जीवनमा घटेको घटना पछिको उनको जीवन यस्तो छ। मैले अघिल्लो पेजमा प्रेम बिछोड गीत ल्याउने छु भनेर भनेको थिए, याद आयो दिदी हुन लेखेका छन्। उनीहरू गीत इसा छन्, यही पृथ्वी छाडी गया कहाँ छ तम्रो बास, सुख दुख के कसो छ भनस पनि आस, साई बिना कि जिन्दगीमा म कसरी हाँसु, तिम्री याद आउने बेला आँखा भरि आँसु, कहाँ रह्यो सिउँदाको सिन्दुर कहाँ रै लाल साडी, दुःख रहेछ यही कर्ममा क्यारु कठैलाडी, रोई रोई काट्न भया दिन अभागी मै दुखी, नमर्नु नबाँच्नु भयो जिन्दगी अब मुखी, मुखी लेखाइ त जिन्दगीमा दिनै रात पढी ग्या, पृथ्वीमा मुई एकली बर्बटै क्याई छाडी ग्या, कम्री यादले रुना रुना मुई पागल होइ जानाउ, आधा राति नील खुलन्छे फोटो हेरी रुनाउ, तुई भाविनी खुसी छै कि मुई एकली हुनाले, आँखा आँसु सुक्या मेरा तम सम्झी रुनाले, तम गया स्वर्ग कि सिडी मुई जन्म्याका देश, हातका चुरा फुट्या मेरा फुक्या काला केश, कि अभागी नजन्मनु कि म रिजाउ छिटो, तम्रो मेरो स्वर्ग जान्या एकै होइजाउ बाटो, तमसित घुम्या कि ठौर मुखी असुन भयो, मेरो सिउँदो तम्रो सिन्दुर क्याकीलाई दूर भयो, मेरो सिउँदो तम्रो सिन्दुर क्याकीलाई दूर भयो। हजुर उनले 26 लेखेका छन्, विशेष सम्झना मेरो घर परिवारलाई, हजुरलाई, सङ्गीता साउदलाई, मालती साउदलाई, सुरत साउदलाई र लक्ष्मण साउद भनेर चिन्ने नचिन्ने सबैलाई भनेर लेखेका छन्। इन भौतै निगा डेउडा कोसेलीलाई लक्ष्मण साउदजीलाई बहुत बहुत धन्यवाद छ।
देउडा सर्जक सुरेन्द्र सागर सोनीजीले आजलाई हामी देउडाको सिनी लेखेर पठाएका छन्। उनले लेखेका छन्, हजुर दिदी दर्शन नमस्ते, म सुरेन्द्र सागर सोनी मेलौली नगरपालिका 9 विशालपुर बैतडी हालको बसाई गुजरातको दमनदेखि हो दिदी र बाँकी कुरा गीतबाट अन्तर लेखेका छन्। लागि गयो पुसको महिना हुन पसी जाडी, मन त मेरो घरैमा छ ज्यान रह्यो खाडी, तेरो झल्को आउँछ प्यारी नाई लाग दिम निन, घर आउने मन त थियो छसा उकोरिन, कोयली बासा नलाग्या घुई त पातल, तेरी याद आउने बेला मन हुन्छ पागल, मेरो माया राखे प्यारी कले जिका शेष, रातिमा सपनी आई पुतलीका भेष, मधुखी अभागीका कहिले आउला दिन, अर्को सालमा पक्का आउलो साउको तिरिरिन, अर्को सालमा पक्का आउलो साउको तिरिरिन। हजुर उनले छाडी बारेमा लेखेका छन्, हजुर दिदी सम्झना सबै पहिला निरु दिदीलाई रे, मलाई जन्म दिने मेरा आँखाका नानी मेरा आमा बाबा र मेरा प्यारा भाइहरूलाई हृदयदेखि नै सम्झेको छु। दिदी हजुरलाई धेरै धेरै धन्यवाद हाम्रा डेउडा गीत वाचन गरिदिएकोमा, र अब भन्या छुट्टिनौ दिदी बाई बाई दिदी हुन लेखेका छन्। इन भौतै निगाह डेउडा कोसेलीलाई सुरेन्द्र सागर सोनीजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक लक्ष्मण लावरजीले आजलाई हामी देउडा कोसेली लेखबाट पठाएका छन्। उनले लेखेका छन्, हजुर नमस्ते दिदी, मेरो नाम लक्ष्मण लावर, घर बैतडी जिल्ला दोगडा केदार गाउँपालिका वडा नम्बर 8 काला गाउँ कफलडा, हालको बसाई बिरानो मुलुक भारतको हैदराबादबाट हुन लेखेका छन्। उनले केटा र केटीका देउडा गीत हामी लेखबाट पठाएका छन्। सबै पहिले केटा भन्नहान, सुन्या खबर सुवा तेरो घरबारी जोडेको, टाटु सुदो सजायाको दोसल्ला ओढेको, केटी मैले साइकै बाटो पुर्या औला गनी गनी, अल्पत्रमा छाडी मलाई आज साईले पनि, केटा छुट्टी गयो हाई हेलो भन्नु फेसबुक मेसेन्जरमा, दिलको राजा मनको ड्राइभर राखी पेसेन्जरमा, केटी कहिको बनाई घर उज्यालो काटल कन्छै हिरा, नकाटी हुन्ला यो मेरो मुटु चिरा चिरा, केटा क्या पठाउ बिर्सने चिनु साईलाई अन्तिम भेटमा, परायाको गद्दी बनाई मेरा बस्ने सिटमा, केटी माया साईले मारी हाली याद पनि घटाइदे, साईका जसो मन बनाउने उपहार पठाइदे, साईका जसो मन बनाउने उपहार पठाइदे। हजुर उनले छाडी बारेमै लेखेका छन्। सम्झना हजुर लगायत मेरो घर परिवारलाई आफन्त लाभर परिवार सबैलाई सम्झेको छु, विशेष गरी उही मुटुकी धड्कन निरुलाई मनमुटुदेखि सम्झेको छु भनेर लेखेका छन्। इन भौतै निगाह डेउडा कोसेलीलाई लक्ष्मण लाभरजीलाई बहुत बहुत धन्यवाद छ। सर्जक धनसिंह कुरजीले आज हामी दैवका रित कति भन्ने शीर्षकमी डेउडा गीत लेखेर पठाएका छन्। उनीहरू ठेगाना हो दार्चुला दुम गाउँपालिका धारीचार पोक्से हालको बसाई बेङ्गलोर कर्नाटक। उनीहरू गीत इच्छा छन्, फेसबुकमा पाना कति लेख न गीत कति, कोही दुखी कोही सुखी हुन्या दैवका रित कति, चौबन्दीका ताना कति प्रीतिका डोर कति, मन लोभ्याउने महिना चढी दिलका चोर कति, लेखेका अक्षर कति उही माथि लाइन कति, सुचेका हुनाइन पुरा मनका चाइन कति, रामचन्द्रका साला कति सीताका भाइ कति, गुन्या चोली लाल पियाली रुब ससाई कति, साईको मेरो दूरी कति धरतीका छोड कति, पिरतीका गोरेटाउना धोकाका मोड कति, समुद्रमा पानी कति उइमा कि छाल कति, निष्ठुरी सुवा कि फिर्ता बुन्याका जाल कति, नदेखिने मुटु भित्र लाग्याका दाग कति, एक सुती बीजको भाग लागने भाग कति, उस महिना जाडी कति जेठमा घाम कति, नै परदेश सुइन दुख हाडगल्ने काम कति, परदेशै बिलौन पोख्दा उदासी मन कति, हाडगलाई गरेको कमाई पस्किने धन कति, नखायाको नलायाको साहुको ऋण कति, परदेशै जीव नढल्क्यो दिनैमा दिन गति, परदेशै जीव नढल्क्यो दिनैमा दिन गति। हजुर उनले छाडी बारेमा लेखेका छन्।
अन्तमा सम्झनु पर्दा सञ्चालिका निरु दिदीलाई उही पछा मुलाई चिन्ने नचिन्ने सम्पूर्णलाई भौती भौती सम्झना हस्त दिदी धन्यवाद भन्न लेखेका छन्। इन भौतै निगा डेउडा कसेरीलाई धनसिंह कुँवरजीलाई बहुत बहुत धन्यवाद छ। हजुर मित्रौ, आज हामी डेउडा कसेरी लेखी पठाउने सबै मित्रका डेउडा कसेरी मैले तम्की वाचन हेरेर सुनाए। आजका डेउडा कसेरी तमले कसा मान्या आफ्ना सुझाव सल्लाह प्रतिक्रिया कमेन्टमी लेखी पठाउनु भने जन बिसर्या तमरा कसैका डेउडा कसेरी वाचन अद्द छुट्या छन् भने तम इसै भिडियोका तलतिर कमेन्टमीलाई लेख दस गर्छौ। मित्रौ, यही कार्यक्रमलाई जानकारीलाई बढी भन्दा बढी शेयर अर्दिया र तम यही च्यानलमा नयाँ आया छौ भने यही च्यानललाई सब्स्क्राइब र अर्दिया। अहिलेसम्म तमले हामी सुनिबर साथ दिया, हेरिबर साथ दिया, कार्यक्रमलाई लाइक कमेन्ट शेयर गरेर साथ दिया तम सबै मित्रकी बहुत बहुत धन्यवाद छ। अहिले भने कार्यक्रम डेउडा कोसेलीबाटी म कार्यक्रम प्रस्तुता निरु देवालकै छुट्टी जान्छु। हाँसी रह्या, खुसी रह्या, तमरो रह्या बखत निगेरी बिति जाऊ। नमस्कार।